यो जमीन में कुनै समय नदी को बाढ़ी कुद्यो, तर यही समय हो अहिले यहाँ का किसान यो बगरलाई बगैचा बनाउनको लागि ओहोरात्र खटिराख्नु भएको छ। गौशाला नगरपालिका यूएनडीपी र सामुदायिक विकास तपाईं मञ्च नेपाल भर्तीमास महोत्तरीको संयुक्त प्रयासले यतिखेर यो बगर जमिन बगैचा बन्दैछ, बोट बिरुवा हुर्किँदैछ र खेतीका फसलहरू उब्जिँदैछ। यतिखेर हाम्रो साथमा चाहिँ हुनुहुन्छ यहाँका उपभोक्ता समितिका अध्यक्ष महोत्तरी जिल्ला गौशाला नगरपालिका हालको 8 नम्बर वार्ड पुष्मारी टोल, हाम्रो नाम गर्भु शाह हो। गर्भुजी तपाईँको नामै गर्भु? गर्भु शाह। गर्भुजी तपाईँ बताइदिनुहोस्, अहिले हामी तोरी बारीमा छौँ, हाम्रो पछाडि तोरीको फुल फुलेको छ, यो जमिनको अहिलेको अवस्था बताइदिनुहोस् के छ? यो जमिन हाम्रो यो खोला बगेको थियो। हजुर हजुर। यो खोला यहाँबाट छोडेर पूर्व लाग्यो, हाम्रो नम्रीतिर लाग्यो, 2.5 बिघाको किता हाम्रो त्यो खोला बग्दैछ अहिले यता पूर्व, त्यो खोला बगेको हाम्रो 2.5 बिघा। कुन खोला? हाम्रो यो सोनी खोला हो। सोनी खोला। हजुर। यो अहिले यो प्रति करिब 40 वर्षदेखि यो प्रति रहेछ। हजुर। यो प्रतिमा हाम्रो यो 2 वर्ष पहिने हाम्रो वनदेखि हामी यो भिसको मसालाको र टिकको बिरुवा हामी वनको लगाए, अहिले चाहिँ यसपालि हामीले हाम्रो यो आँपको बिरुवा फलफुलको अन्य जातिको फलफुल करिब हाम्रो 10 रङको सम फलफुलको जाति छ यहाँ यो वनमा। अनि यहाँ चाहिँ यो फलफुलको बिरुवा लगाउने, यसलाई हुर्काउने, यसलाई चाहिँ खेतीमा लैजाने, वन बनाउने यो प्रक्रिया कहाँबाट सुरु भयो? यो प्रक्रिया हाम्रो 8 नम्बरको वाडा हाउस भोज बहादुरजीले यो प्रक्रिया हामीलाई भन्नुभयो कि दाजु तपाईँ वनको अध्यक्ष हो, यस्तो यस्तो गरेपछि हाम्रो यो पछि यो मसला हटाएर पनि हामी यो फलफुलको बिरुवा यहाँ राखेपछि हाम्रो धेरै राम्रो देखेछ। ए त्यसो भए यो हामी अहिले उभिराखेको जग्गा चाहिँ वनको हो? कुन वनको हो यो? यो यो वन वनको होइन, हाम्रो पुष्मारी समुदाय वन, हामी नाम राखेको, नाम राख्नु भएको आफ्नो गाउँको। अनि अहिले तपाईँले अहिलेको अवस्था बताउनु भयो, यो जमिन पहिला कसरी कटान भयो? यो पहिले पहिले यो हामी उभेको छु नि, यो भन्दा पश्चिमतिर यो खोला भएको थियो। हजुर। यो कटान गर्दै गयो, पहिलेको समयमा त कटान धेरै हुन्थ्यो, पानी धेरै आउँथ्यो, बारी धेरै आउँथ्यो, होइन? कटान भएर अहिले हामी उभेको भन्दा 10 बिघा पूर्वसम्म पनि मतलब काटिसक्यो, काटिसक्यो। अहिलेको अवस्थामा त्यो जग्गा धनीलाई चाहिँ कङ्गाल बनायो खोलाले? कङ्गाल खोद हामीले कङ्गाल बनाएको छ, 2.5 बिघा हाम्रो खोलै बगेको छ। अहिले चाहिँ संरक्षण भएर यो जमिनहरू चाहिँ कसरी प्रयोगमा आएको छ? अहिले हाम्रो वाडा अध्यक्षजी भोज बाबुजीले हाम्रो यो ठाउँ ठाउँमा मतलब तटबन्ध दिएर हामी दाजु यस्तो बनाउँछु यहाँ, हाम्रो यहाँको जनता खुसी हुन्छ भनेर हामीलाई भन्नुभयो, त्यो मतलब गरिराख्नु भएछ, होइन? हामीले देखेको यहाँ धेरै राम्रो गर्नुभएछ उहाँले, होइन? अहिले यो कति बिघामा चाहिँ यो वृक्षारोपणहरू यो खेतीपाती सुरु भएको छ? यो यो खेती भएको हाम्रो 50 बिघासम्म छ, 50 बिघासम्म हो। यसमा हाम्रो खेती गर्ने किसान करिब जैसे 50 जना व्यक्तिले मतलब यो खेती गरिरहेको छ। अहिले के खेती लगाएको? अहिले खेती लगाएको छ, तोरी छरेको छ, मसुरी छरेको छ, कसैले त्यो आलस भनेको आलस छरेको छ, कसैले यहाँ सजमन रोपेको छ, भान्टा रोपेको छ, परोर रोपेको छ, होइन? टमाटर रोपेको छ, जैसे मुरै छरेको छ, मुरै उखारेर पनि यसबाट उखारेर 100 रुपियाँ किलो पनि बेच्यो, बिक्री भयो। योभन्दा अगाडि खोला कुद्थ्यो, खोला कुद्थ्यो, अहिले हाम्रो पानीको अवस्था भएर हामी टङ्करवाला पानी ल्याएर
यो बोट बिरुवालाई बचाइरहेको छु। यो अहिले तपाईले भन्नुभयो कि यहाँ ट्याङ्करबाट पानी ल्याएर हामी बोट बिरुवा हालिरहेछौं, के यो पानीको दुःख हो? पानीको दुःख भयो अनि खेरि हाम्रो यो नगरपालिकादेखि अहिले हाम्रो बोडी लजेसे तयारी पाल्नु भयो। अनि यस्तो देख्दाखेरि यो खोला कुद्ने ठाउँमा चाहिँ अहिले खेतीपाती भइरहेछ, आफ्नो बोट बिरुवा रोप्नु भएको छ, कस्तो खुसी लागेछ, कस्तो महसुस भइरहेछ? हाम्रो भनौँ न मोटामोटी हाम्रो 66 वर्ष मतलब बितेर अब बढी हुनु लाग्यो तपाईँ हामी उमेर हामी देख्दाखेरि मलाई खुसी लाग्दो रहेछ धेरै। यहाँ यस्तो हुँदाखेरि हामीलाई पनि मन एकदम खुसीले यहाँ अलिक खुट्टा दुखे पनि कुदेर आउँछु। यहाँ चाहिँ हामी मतलब यो बिरुवालाई कसको हुर्काउँ, मेरो एउटा नाम पनि रहोस् गर्भुसा अध्यक्ष भएको बेलामा यो वनको अध्यक्ष भएर यस्तो बनायो भने होइन मेरो म एउटा नामको लागि यो हामी गरिरहेको छौँ। अनि हाम्रो गाउँको यो 8 नम्बर वार्डको कुसमारी टोल भन्ने यहाँको हाम्रो जनताको हाम्रो समुदाय सबै घरधुरीको हामी मतलब खुसी गर्नुको लिए हामी यो गरिरहेको छौँ। यो बगरलाई बगैँचा बनाउने अभियान सामान्य कुरा होइन, यो त एउटा ठुलो ऐतिहासिक लडाईँ नै हो। किनभने जग्गा खोलाले कटान गर्छ र त्यसपछि फेरि त्यसलाई पूर्वत अवस्थामा फर्काउने भनेको एउटा ठुलो लडाईँ हो। यो लडाईँको कित्तामा उभिनु भएको छ बौसा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भोज बहादुर दर्लामी। भोजजी, तपाईँको नजरमा यसलाई बगैँचातिर लैजानुपर्छ, यहाँबाट चाहिँ आय आर्जन गर्नुपर्छ, किसानलाई योसँग जोड्नुपर्छ र यस क्षेत्रलाई हरियाली बनाउनुपर्छ भने दिमागमा चाहिँ कहाँ लाग्यो? यो मलाई चाहिँ कहाँबाट हो अरे, म निर्वाचित हुनुभन्दा पहिला पनि मैले निर्वाचन ताका पनि मतदाताहरूसँग मैले एउटा अपिल गरिराखेको छु कि हामी कहाँ चाहिँ नदीले धेरै जग्गाहरू कटान गरेर जग्गाहरू चाहिँ एकदमै क्षतिग्रस्त बनाएको छ, त्यसलाई चाहिँ पुनर्स्थापना गरेर फेरि हामी चाहिँ यो जुन घोषणा नगरपालिका वडा नम्बरमा 8 मा रहेको गरिबीहरूलाई चाहिँ न्यूनीकरण गर्नको निमित्त पनि सहयोग पुर्याउँछु भन्ने हिसाबले नै मलाई चाहिँ त्यतिखेरदेखि नै यो जग्गा चाहिँ खेर गइराखेको जग्गालाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने चाहिँ म त्यतिखेरदेखि नै तयारी गरिराखेको थियो। त्यही सन्दर्भमा चाहिँ हामीले युएनडिपी भन्ने एउटा जातीय संस्था ती उहाँहरू पायो र उहाँहरू र हाम्रो नगरपालिका गोसरो नगरपालिकाको साझेदारीमा चाहिँ अहिले यो बगरलाई चाहिँ पुनर्स्थापना गरेर पुनरुत्थान गरेर चाहिँ हामीले अहिले यो बगैँचा लगाउने कार्यक्रम गरिरहेका छौँ। अहिले यो कार्यक्रम अन्तर्गत यस क्षेत्रका कति बिघा जति जग्गा चाहिँ अहिले यो प्रक्रियामा अगाडि बढाउनु भएको छ? हामीले 51 बिघा चाहिँ अब यो बगर छेउछेउ होइन खोला छेउछेउ 51 हेक्टर जग्गा चाहिँ हामीले पुनर्स्थापना गरेका छौँ, पुनरुत्थान गरेका छौँ भने यसको चाहिँ पछिपट्टि रहेको भाग जो कि त्यहाँ चाहिँ अहिले पनि हामीसँग 50 बिघा 40 हेक्टर जग्गा चाहिँ अहिले चाहिँ हामीले उद्योग ग्रामको निमित्त डिपिआर गरेर भूयोजना बनाएर चाहिँ हामीले चाहिँ के अरे यो उद्योग मन्त्रालय पठाउने काम गरिरहेको छ। निश्चय नै हामीले आस गरिरहेको छ त्यो चाहिँ उद्योग ग्राम घोषणा हुन्छ नै भन्ने चाहिँ आश गरिरहेको छ। यसो हेर्दाखेरि गौशाला नगरपालिकालाई खहरे खोलाले निकै दुःख दिइरहेछ एकदमै, यहाँ त एकदमै यो हामी गरिब हुने कारण पनि यो खहरे खोला नै हो। गौशाला नगरपालिका अन्तर्गत अहिले हामीसँग 6-7 वटा त ठुल्ठुला त ठुल्ठुला 3 नदी छन्, बाँके मडा र जङ्गा र सानो सानो खहरे चाहिँ 4-5 वटा छ। हामीलाई चाहिँ वास्तवमा यो गरिबी बनाउने भनेको यो खोलाले नै हो, खोलाले यस्तो अवस्था छ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ हामीले अब खोलालाई पनि एउटा यो जग्गाहरूलाई चाहिँ पुनर्स्थापना पुनरुत्थान गर्दै यहाँको चाहिँ वातावरणलाई पनि संरक्षण गर्ने हेतुले नै हामीले कार्यक्रम चाहिँ सञ्चालन गर्यो। र अर्को कुरो चाहिँ यहाँको भूमिहीनहरूलाई जसको जग्गा छैन उनीहरूलाई चाहिँ यो जग्गामा चाहिँ खेती गर्न लाउने र उहाँहरूलाई चाहिँ तरकारी खेतीदेखि लिएर भोलिको दिनमा चाहिँ हामी अझै जडीबुटी खेती नै गराउने भन्ने हाम्रो चाहिँ घोषणा नगरपालिकाको योजना रहेको छ। जडीबुटी खेती गराएर उहाँहरूलाई चाहिँ आर्थिक रूपले चाहिँ सबल बनाउने, जो चाहिँ अहिले गरिबी छ उहाँहरूलाई चाहिँ गरिबीको रेखाबाट चाहिँ माथि उठाउने भन्ने नै हाम्रो चाहिँ घोषणा नगरपालिकाको चाहिँ यो एकदम ठुलो चाहिँ एउटा चाहिँ प्लानै बनेको छ, बनाएको छ। गौशाला नगरपालिकाले खोलाबाट कटान भएको यो बगर जमिनलाई बगैँचा मात्र बनाउने नीति लिएको छैन, यो जमिनमा
जडीबुटीहरू लगाएर किसानलाई त्यसमा जोड्ने र एकातिर किसानको आय आर्जनमा सपोर्ट गर्ने र अर्कोतिर यहाँबाट उत्पादित जडीबुटीलाई चाहिँ देशैभरि बिक्री वितरण गर्ने र त्यसबाट पैसा आर्जन गर्ने र यहाँका नागरिकहरूलाई सुखी सम्पन्न बनाउने भनेर योजना अगाडि बढाएको छ। यतिखेर हाम्रो साथमा गौशाला नगरपालिकाका मेयर शिवनाथ महतो हुनुहुन्छ। मेयर साहब, अहिले एउटा ड्रिम प्रोजेक्टको रूपमा चाहिँ नगरपालिकाले यो बगरलाई एउटा यहाँ पनि एउटा ठुलो सपना लुकेको छ, एउटा समृद्धि छ भनेर एउटा चाहिँ निर्कुल निकालेर अहिले काम गरिराखेको छ। अहिले चाहिँ के उद्देश्यले यहाँ काम सुरु गर्नुभएको छ? यो विशेष गरेर यो अहिले COVID-19 कारण अब विपन्न परिवारहरू जो रोजगार गुमाएका छन् उनीहरूलाई रोजगारीको लागि चाहिँ यो प्लान सेट गरायो। विशेष गरेर यसमा चाहिँ यो भूगोलमा अहिले हामी विभिन्न किसिमका बिरुवाहरू रोपेका छौँ। यसका बिरुवाहरू रोपेपछि अब यहाँ सिँचाइको आवश्यकता पर्दो रहेछ। यहाँ बोर्डिङ पनि यो तिनवटा बोर्डिङ हामी निर्माण गरिसकेका छौँ। एक दुई दिनभित्रमा यसको पानी पनि अब मोटरहरू यो विद्युतीयकरण लाइनहरू सबै हामी जडान गरिसकेका छौँ। यसमा चाहिँ अब तरकारी विशेष गरेर यहाँ तरकारी खेती र गौशले नगरपालिकामा यो जडीबुटी अब को लागि चाहिँ हाम्रो यही ठाउँमा सिटिभिटीद्वारा डिप्लोमा स्तरका जो कलेज हामी यहाँ सञ्चालन गरेका छौँ। यो जडीबुटीमै विशेष छ, यो विशेष गरेर यो जडीबुटीमा नै आधारित गरेर, किनभने आयुर्वेद सँग सम्बन्धित भएको कारणले आयुर्वेद कलेज र आयुर्वेदका अस्पताल र यहाँ जडीबुटी उत्पादन र यसको प्रशोधन सहितका टार्गेट लिएर हामी अगाडि बढेका छौँ। केही रकम छुट्याएर यो वर्ष विपन्न परिवारहरूलाई नगरपालिकाबाट लगानी लगाएर उहाँहरूलाई आय स्रोत अगाडि बढाउनको लागि चाहिँ हामी निर्णय गरेका छौँ। यो काम अगाडि बढिसकेको छ। करिब करिब अब यो खेती, यो जडीबुटीको खेती अब सुरुवात गर्दा पनि नगरपालिकाको नै लगानीमा उहाँ विपन्न परिवारहरूलाई दिने हो। तर ती विपन्न परिवारहरूको त्यो पुँजी हुन्छ, त्यो आफ्नो ऊसँग भएको उत्पादन भएका जडीबुटीहरू पनि नगरपालिकाले खरिद गर्छ र उहाँहरूलाई चाहिँ लगानी गर्ने जो छ त्यो फ्रीमा चाहिँ यस वर्ष फ्रीमा चाहिँ यहाँ नगरपालिकाको लगानी गरेर कमसेकम अगाडि बढोस् भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ। विशेष गरेर यसमा हेर्नुहुन्छ भने तरकारी खेतीहरू भर्खर सुरुवात गरेका छौँ। यो धेरै दिन पनि भएको छैन, सुरुवात भएका गरेका छौँ। यसमा चाहिँ विभिन्न किसिमका बिरुवाहरू, आँपका पनि विभिन्न जातिका आँपहरूको बिरुवा छ यहाँ। इलाइचीको बिरुवा अनि त्यसपछि काजुको बिरुवा लगायतका हामी ट्रायल गर्दैछौँ। विशेष गरेर यो विपन्न परिवारहरू, यो अहिले करिब करिब 50 हेक्टर जग्गामा, अब ठ्याक्कै नक्सा भिराएर त हामी नापेका छैनौँ, तर 50 हेक्टर जग्गा र दुईवटा समूहलाई यो दिएका छौँ। यो दुईवटा समूहलाई दिइसकेपछि यो दुईवटा समूहले आफ्नो तरिकाले अब प्रत्येक उहाँहरूले मेहनत गर्ने हो, यसबाट उत्पादन गर्ने हो र उहाँहरू आफ्नै जीवन यसबाट अब फाइदा लिने नगरपालिकाको नभएर उहाँहरू आफ्नै जीवन पालन पोषणमा प्रयोग गर्ने हो। तर यो यसलाई चाहिँ उहाँहरूले अब विपन्न परिवारहरू विशेष गरेर मुसर समुदायहरूको पनि अब तिनीहरू खेतीमा नलाग्ने, खेतीमा पनि उनीहरूको अभ्यास चाहिँ गराउने काम चाहिँ हामी गराइराखेका छौँ। विशेष गरेर यो यस वर्ष अहिले यसरी हेरिराख्नु भएको छ, मलाई लाग्छ यो 2 महिनापछि तपाईँहरूलाई म फेरि निमन्त्रण गर्छु कि तपाईँहरू आएर यो हेर्नुहोस्। यो 2 महिनापछि एकदम हरियाली पुरै हरियो भइसकेको हुन्छ। यो अहिले जुन किसानको आम समस्या छ, सिँचाइको अभाव छ, बिउबिजन पाइँदैन, खादमल पाइँदैन, एकदम ठुलो आशा चाहिँ स्थानीय सरकारबाट किसानहरूले गरिराखेको अवस्था छ। यो समस्यालाई समाधान गर्नको लागि नगरपालिकाले केही थप योजना चालेको छ? यो अहिले चालिसकेको छ, यो अहिले नगरपालिकाबाट नै
उन्नत जातका बिउ बिरुवाहरू चाहिँ हामी उपलब्ध गराउँछौँ, हामी उहाँहरूलाई दिन्छौँ। त्यो उन्नत जातका बिरुवाहरू उहाँहरू लगानी लगाउनुहुन्छ। समयमा चाहिँ मल खादको पनि समस्याहरू भइरहेको छ। अब हामी यसै आर्थिक वर्षमा मल खादको पनि यो घोसला नगरपालिकाको 12 वार्ड छ, 12 वार्डलाई पनि सहकारीहरूलाई पनि जिम्मा दिइसकेका छौँ। उहाँहरू यहाँ मल खादहरू पनि ल्याइसक्नु भएको छ र उहाँहरूको अब नाफामूलक नभएर सेवामूलक किसिमले अगाडि बढाउने भन्नेमा हामी अगाडि बढिराखेका छौँ। विशेष गरेर नगरपालिकाबाट उन्नत जातका बिरुवा कृषि शाखाबाट र युएनडिपीका पनि जो कार्यक्रम यो चलिराखेको छ, युएनडिपी र पैरवी मञ्चको सहकार्यमा चाहिँ उहाँहरूसँग पनि अब उन्नत जातको राम्रो बिरुवा कुन ठाउँमा पाउँछ, कुन जाति यहाँ प्रयोग गरेपछि हुन्छ भनेपछि माटो परीक्षण सहितका कुन ठाउँमा कुन बिरुवा लगाउँदा राम्रो हुन्छ भन्ने टार्गेटमा हामी छौँ। अहिले यो बजेट कति खर्चिने हुनुहुन्छ यसमा, या खर्चिसक्नु भएको छ? यो टोटल बजेट यसमा भनेपछि अहिलेसम्म भन्नुहुन्छ भने 1 करोडको हाराहारीमा छ, 1 करोडको हाराहारीमा यो बजेट छ, जसमा कि 50% युएनडिपीको लगानी र 50% गौशाला नगरपालिकाको लगानीमा हामी यो कार्यक्रम अगाडि बढाएका छौँ।